guys and welcome to our channel Health and Beauty Secret. Health and Beauty Secret मा मैले फेरि समरमा हाम्रो स्किनलाई सनबाट कसरी प्रोटेक्ट गर्ने भनेर यही टपिकमा अर्को भिडियो लिएर आएको छु. सो लेट्स स्टार्ट नाउ. तर स्टार्ट गर्नुभन्दा अगाडि यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनलाई क्लिक गर्नुहोस् र त्यहाँ सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् सो दैट हाम्रो हरेक नयाँ भिडियोलाई चाहिँ हजुरहरूले नोटिफिकेसन पाउनुहुनेछ. र अब चाहिँ हामी स्टार्ट गरौँ. आजको हाम्रो सन प्रोटेक्सन रेमेडीको लागि हामीलाई चाहिन्छ टमाटरको पेस्ट. यो टमाटर एउटा मिडियम साइज टोमेटो लिने र त्यसलाई चाहिँ ग्राइन्ड गरेर यसको पेस्ट बनाएर हामी अप्लाई गर्न सक्छौँ. मैले पनि त्यही गरेको हो. अब चाहिँ यो पेस्टलाई म मेरो फेसमा अप्लाई गरेर देखाउँछु. सो जुन त्यो टोमेटो पेस्ट थियो यो चाहिँ अब म डिरेक्टली फेसमा अप्लाई गर्छु. यसमा केही पनि एड गर्नु पर्दैन. नो रोज वाटर, नो हनी, नो नथिङ. नर्मल टोमेटो पेस्ट मात्रै. र यो चाहिँ हामीले हाम्रो समरमा जुन सनबर्न भएको हुन्छ स्किन त्यसको लागि युज गर्नेछौँ. यो टोमेटो पेस्ट चाहिँ आफ्नो फेसमा मात्रै होइन, ह्यान्ड्सहरूमा, सोल्जर्समा, लेग्समा जहाँ मन लाग्छ यु क्यान अप्लाई ओभर देयर. सो म यो टोमेटो पेस्ट मेरो फेसमा अप्लाई गरेर देखाउँछु. अब चाहिँ मैले मेरो फेस चाहिँ अलरेडी क्लेन्स गरिसकेको छु, त्यही भएर म डिरेक्टली अप्लाई गर्छु. सो मैले यो टोमेटो पेस्ट मेरो फेसमा अप्लाई गरिसकेको छु. सो नाउ आई विल वेट फर 15 मिनट्स. सो आई सी यु गाइस आफ्टर दैट. जुन टोमेटो पेस्ट थियो त्यो मैले मेरो फेसमा लगाएको 15 मिनट्स भइसकेको छ. सो अब चाहिँ म गएर मेरो फेस वास गरेर आउँछु. सो आई सी यु गाइस आफ्टर दैट. मैले मेरो फेस वास गरेर आइसकेको छु. सो अब चाहिँ एउटा ड्राई फेस टावल लिन्छु र मेरो फेसको एक्सेस वाटरलाई रिमुभ गर्छु. मैले मेरो फेसको एक्सेस वाटर रिमुभ गरिसकेको छु. सो अब चाहिँ एउटा मेरो मोइस्चराइजर लिन्छु र मेरो फेसलाई मोइस्चराइज गर्छु. मेरो फिङ्गर टिप्समा अलिकति मलाई चाहिने जति मात्रै मोइस्चराइजर लिन्छु र मेरो पाममा हाल्छु र जेन्टली त्यसलाई रब गर्छु. अब चाहिँ यो मेरो फेसमा लगाउँछु म. मैले मेरो फेस पनि मोइस्चराइज गरिसकेँ. अब टोमेटो पेस्टको कुरा गरौँ. टोमेटो पेस्ट चाहिँ हामी स्पेसली सनबर्न, स्किनमा भएको सनबर्नको लागि युज गर्छौँ. सो यो पेस्ट युज गर्दाखेरि चाहिँ जुन अब सन ट्यान भन्दा पनि सनबर्न जुन पोल्छ नि स्किन दिनभरि घाममा गएर आएपछि हो त्यो सनबर्नको लागि चाहिँ यो टोमेटो पेस्ट एकदमै इफेक्टिभ छ. यसलाई ट्राई गर्नुहोला र यसको इन्स्टेन्ट रिजल्ट आउँछ. त्यही भएर कस्तो रिजल्ट पाउनुभयो त्यो चाहिँ हामीसँग कमेन्ट बक्समा या हाम्रो इन्स्टाग्राम र फेसबुक पेजमा हामीलाई मेसेज गरेर हामीसँग सेयर गर्न सक्नुहुन्छ. र अब चाहिँ यो भिडियोलाई चाहिँ लाइक गर्नुहोला र आफ्नो सम्पूर्ण फ्यामिली मेम्बर्स, रिलेटिभ्स, कजन्स, सिब्लिङ्स, कलिग्स सबैसँग सेयर गर्नुहोला. र यो हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला. किप लभिङ अस एन्ड किप वाचिङ आवर भिडियोज. थ्याङ्क यू फर वाचिङ अस. बाई बाई.